दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 21 गते भोलिदेखि संसदको बैठक प्रारम्भ हुँदैछ। हिउँदे अधिवेशन भनिन्छ यसलाई। तर हिउँदे अधिवेशनले के गर्ला? देश अस्तव्यस्त छ। कतैतिर पनि सन्तुष्टि गर्न लायकका गतिविधिहरू भइरहेका छैनन्। सबै राजनीतिक दलहरूमा एउटै आवाज छ, देश बिग्रियो, देश भत्ताभुङ्ग भयो, सुशासन हुन सकेन। कुनै पनि व्यक्तिको नेतृत्वको सरकार बनोस्, कुनै पनि पार्टीको नेतृत्वको सरकार बनोस्, देशले निकास पाउने अवस्था देखिँदैन। देशले सुशासनको गति समात्न सकेको पाइँदैन। यो अवस्थामा जनतामा व्यापक निराशा र आक्रोश पैदा भइरहेको छ। के राजा, के राजनीतिक दलका नेताहरू, के सामान्य कार्यकर्ताहरू, के सर्वसाधारण जनता जताततै एउटै किसिमको आवाज छ। राजाले भनिरहेका छन् यो देशमा विकास हुन सकेन, यो देशमा जनताको आशा आकांक्षालाई परिपूर्ति गर्न सकिएन, यो देशमा अन्तर्राष्ट्रिय चलखेल व्यापक रूपमा भयो, देश गम्भीर सङ्कटको भुमरीमा बस्यो, देशमा रोजगारी सृजना हुन सकेन, देशमा औद्योगिक गतिविधि भएन, देशमा कृषि उत्पादन बढ्न सकेन। त्यसकारण राजनीतिक दलका नेताहरू मिलेर काम गरौँ। जुन सुकै कार्यक्रममा पुगे पनि पूर्व राजाको हैसियतमा रहेका तर नेपाली जनताको मन मस्तिष्कमा अझै पनि राजा आऊ देश बचाऊ भन्ने आवाज बोलिरहेको कारणले गर्दा पनि जनताको मन मस्तिष्कमा राजा राजा नै छन् भन्ने सन्देश राजाले दिइरहेका छन्। तर राजालाई राजाको रूपमा मान्न नेताहरू तयार छैनन्। राजनीतिक दलका नेताहरूको कब्जामा संसद छ। संसदले जे निर्णय गर्यो त्यो निर्णय यथार्थमा राजनीतिक धार बन्न जान्छ। राजनीतिले निकास पाउने राजनीतिक दलहरूको निर्णयबाटै हो। संविधानले संशोधन गर्ने, संविधानलाई संशोधन गर्न सकिने आधार राजनीतिक दलहरूको निर्णयमै आधारित हुन्छ। राजनीतिक दलका नेताहरूले राजालाई राजाको रूपमा मान्न सकिरहेका छैनन्। चाहे केपी ओलीका भाषण सुनौ, चाहे माधव नेपालका भाषा सुनौ, चाहे प्रचण्डका भाषा सुनौ, चाहे नेपाली काङ्ग्रेसका कुनै पनि नेताका भाषा सुनौ, कसैले पनि राजालाई राजा मान्न तयार छैनन्। राजा आऊ, चुनावमा प्रतिस्पर्धा गर, देशको नेतृत्व गर। यदि जनताले तिमीलाई नै चुन्छन् भने, तिमीलाई नै कार्यकारी प्रधानमन्त्री बनाउँछन् भने तिमीले व्यक्त गर्दै आएको असन्तुष्टि, सडकमा पोख्दै आएको असन्तुष्टि तिमी आफै सम्हालेर अगाडि बढ। यो खालको अभिव्यक्ति राजनीतिक दलका नेताहरूले बाहिर सडकबाट बोलिरहेका छन्। तर राजाले तिमीहरूले बिगार्यौ, व्यथिति भयो, यो व्यथितिलाई सम्हाल। पटक पटक जुनसुकै अभिनन्दन कार्यक्रमहरूमा होस्, पूर्व राजाले अभिनन्दन गरिएका ठाउँहरूमा गएर यस्तै भाषा बोलिरहेका छन्, जहाँ पनि जुन भाषालाई राजनीतिक दलका नेताहरूले पनि पछ्याइरहेका छन्। अहिले नेपाली काङ्ग्रेसका नेता गगन थापाले भन्नुभयो यही पूर्व राजा ज्ञानेन्द्रले जे बोले यही भाषा बोल्नुभएको छ। पूर्व राजाले जुन जुन विकृति र विसङ्गतिहरूलाई औल्याउनु भएको छ ती विकृति र विसङ्गतिहरू यथार्थपरक हो कि होइन हो भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापाले भन्नुभएको छ लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो। प्रत्येक नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले भन्ने गरेका छन् लोकतन्त्रको विकल्प पूर्ण लोकतन्त्र हो। पूर्ण लोकतन्त्र भनेको के? त्यही सुदृढ लोकतन्त्र हो जुन लोकतन्त्रलाई नेपाली काङ्ग्रेसका नेता गगन थापाले पनि औल्याउन पुगे। माधव कुमार नेपालले पनि त्यही खालको लोकतन्त्र चाहनु भएको छ। राजालाई आउनुहोस्, प्रतिस्पर्धाबाट नेतृत्वमा पुग्नुहोस्। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यसमा कुनै विवादै छैन। अझ कम्युनिस्ट पार्टीहरूको आदर्श नै लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो। सुदृढ लोकतन्त्र भनेको वास्तवमा जनताले अनुभूति गर्ने लोकतन्त्र हो। त्यो लोकतन्त्र नै पूर्ण लोकतन्त्र हो। त्यही लोकतन्त्रलाई पछ्याउनको निम्ति नेपालको संविधान 2072 को प्रस्तावनामा भनिएको छ समाजवाद, गन्तव्य समाजवाद। संविधानका धेरै धाराहरूमा लेखिएको छ शिक्षामा नैसर्गिक अधिकार, स्वास्थ्यमा नैसर्गिक अधिकार, रोजगारीमा नैसर्गिक अधिकार यिनै हुन्।
लोकतन्त्रका आधारभूत मान्यताहरू। यी आधारभूत मान्यताहरू कम्युनिस्टहरूको आदर्श हो, मार्क्सवाद लेनिनवाद र माओवादको आदर्श हो। यो आदर्शलाई नेपाली कांग्रेसका बीपी कोइरालाले पनि राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेर आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ। तर समाजवादलाई नै लोकतन्त्रको सुदृढ व्यवस्था भनेर उहाँले ल्याउनु भएको छ। त्यो व्यवस्थालाई पछ्याउन अहिले नेपाली कांग्रेसका प्रत्येक नेताहरू तयार हुने हो भने कम्युनिस्टहरूको आदर्श पनि यसैमा आधारित छ। राजाले चाहना गरेर ठाउँ ठाउँमा भाषणको रूपमा व्यक्त गर्दै आइरहेका अभिव्यक्तिहरू पनि यिनै सुदृढ लोकतन्त्रका मान्यतासँग जोडिएका छन्, अर्थात् समाजवादको मान्यतासँग जोडिएका छन्, अर्थात् संविधानले प्रत्याभूत गरेको जनताको नैसर्गिक अधिकारको मान्यताभित्र पूर्व राजा ज्ञानेन्द्रका विचार पनि अभिव्यक्त हुँदै आएका छन्। सबैका विचार मिलिरहेका छन्, सबैका विचार एकै ठाउँमा छन्। देशको विकास भएन, देशको विकास गर्नु पर्यो। जनताले आफ्नो समृद्धिको बाटो पछ्याउन पाएनन्, यही कुरो सबै नेताहरूले बोलिराखेका छन्। के हो त जनताको जीवनस्तर माथि उठाउने बाटो यो हो भनेर देखाउने आधार राजनीतिक दलका नेताहरूले किन पछ्याउन सकेनन्? यो पछ्याउने कसरी राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरू एकै ठाउँ बसेर समीक्षा गर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रले ठाउँ ठाउँमा बोल्दै आएका अभिव्यक्तिहरू के हो त? गलत हो कि सही हो? यदि सही हो भने लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र हो, लोकतन्त्रको विकल्प पूर्ण लोकतन्त्र हो, लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र हो। यदि समाजवादी लोकतन्त्र हो भने समाजवादी लोकतन्त्रमा प्रवेश गर्नको निम्ति के गर्नु पर्यो? जनतालाई सार्वभौम अधिकारले सम्पन्न गराउनु पर्यो। जनताको सार्वभौम अधिकार कहाँ छ? यो देशको कार्यकारी प्रमुखको प्रत्यक्ष रूपमा जनताले निर्वाचन गर्न पाउने कि नपाउने? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख कार्यकारीको हैसियतमा आउन प्रयास गर्नुहोस् पूर्व राजा ज्ञानेन्द्र, तपाईलाई हामी बाटो छोड्न तयार छौं भन्नुभएको छ। कसरी आउने त? प्रमुख कार्यकारीको निर्वाचन प्रत्येक नेपाली जनताले नेतालाई चुन्न पाउँछन्, कार्यकारी अधिकार सहितको राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्। त्यो चुन्ने सिस्टम खोइ, त्यो चुन्ने सिस्टम प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो देशको कार्यकारी प्रमुख निर्वाचन गर्न पाउने व्यवस्था अवलम्बन गरौँ। संविधानमा सुधार जरुरी छ। यो संविधानमा सुधार गर्नको निम्ति भोलिदेखि बस्न गइरहेको संसदको अधिवेशनमा गम्भीर रूपले राजनीतिक दलका नेताहरूले छलफल चलाउनुस् त। राजनीतिक स्थायित्वको निम्ति पनि त्यो आवश्यक छ। त्यो अथवा प्रमुख कार्यकारीको प्रत्यक्ष निर्वाचन, प्रत्येक बालिग नागरिकले प्रमुख कार्यकारीको निर्वाचन गर्न पाउने, प्रमुख कार्यकारी छान्न पाउने। कसलाई बनाउने प्रमुख कार्यकारी? चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्। रामचन्द्र पौडेललाई बनाउने कि शेरबहादुर देउवालाई बनाउने कि माधव कुमार नेपाललाई बनाउने कि केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाललाई बनाउने कि अथवा यदि पूर्व राजा ज्ञानेन्द्र पनि त्यो प्रतिस्पर्धामा आउन तत्पर हुन्छन् भने पूर्व राजा ज्ञानेन्द्रलाई पनि बनाउन पाउने भए नि त, नेपाली जनताले चुन्न पाउने भए। त्यो बाटो अवलम्बन गर्न हामी किन सक्दैनौँ? राजनीतिक स्थायित्वको निम्ति यो बाटो अपरिहार्य छ। अब यसको विकल्प छैन। यो बाटो यदि नेपालले अपनाउन सकेन भने नेपालमा राजनीतिक स्थिरता कायम हुँदैन। यदि यही व्यवस्थामा घिसारिएर अगाडि बढ्न खोज्ने हो भने मिसन 84 को नारा दिएर नयाँ उदाएका राजनीतिक दलहरू गाउँ गाउँमा प्रवेश गर्न सुरु गरिसकेका छन्। उदाहरणको लागि रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अभियानको रूपमा अगाडि बढाइसकेको छ हिजोदेखि मात्र। उसको अभियानले लोकप्रियता हासिल गर्दै जाँदैछ। कथम कदाचित रवि लामिछानेको नेतृत्वको राजनीतिक पार्टीले देशमा नेतृत्व गर्न पायो भने, यही सिस्टम अन्तर्गत नेतृत्व गर्न पायो भने संसदमा निर्वाचित भएर आएका आधा करोडसम्म खर्च गरेर लगानी गरेर अझ 1 करोडदेखि 6 करोडसम्म
लगानी गर्छन्, निर्वाचनमा खर्च गर्छन्। त्यो लगानी गरेर निर्वाचित भएर आएका व्यक्तिहरू मन्त्री बनेपछि त्यो मन्त्री बन्ने व्यक्तिले आम्दानी गर्न खोज्छ कि खोज्दैन? अनि भ्रष्टाचारको माहौल बन्छ कि बन्दैन? भ्रष्टाचारको बिगबिगी हुन्छ कि हुँदैन? त्यो अवस्थामा जनताले सुशासनको अनुभूति गर्न पाउँछन्? पाउँदैनन्। त्यसकारण पनि विकल्प प्रत्येक नेपाली नागरिकले प्रमुख कार्यकारीको निर्वाचन प्रत्यक्ष रूपमा आफैले मतदान गरेर चुन्न पाउने व्यवस्था जरुरी छ देशमा। एक अर्को जरुरी भनेको निर्वाचन प्रणाली अत्यधिक खर्चिलो भयो। किन खर्चिलो भयो? यसमा प्रष्ट रूपमा देखिएको छ, व्यक्ति चुनावको प्रतिस्पर्धामा जाँदाखेरि व्यक्तिले आफू निर्वाचित बन्नको निम्ति चुनावमा आर्थिक लगानी गर्न पर्ने भयो। त्यो आर्थिक उठाउनु पर्ने हुन्छ, त्यसकारण पनि खर्चिलो भयो। चुनाव खर्चिलो भइरहेको छ। यो खर्चिलो चुनावबाट देशलाई मुक्ति दिलाउनको निम्ति पूर्ण समानुपातिक निर्वाचन प्रणाली, संसदको निर्वाचन पूर्ण समानुपातिक प्रणालीबाट हुनुपर्छ र कुनै पनि सांसदले मन्त्री बन्ने नैसर्गिक अधिकार पाउँदैन। सांसदले मन्त्री बन्न पाउँदैन। सांसदले विधि बनाउने हो, कानुन बनाउने हो। मन्त्री बन्नको निम्ति प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख होस् अथवा राष्ट्रपति होस्, उसले मन्त्री परिषद गठन गर्न पाउने उसको अधिकार हुनु पर्यो। स्थायी रूपमा 5 वर्षसम्म राजनीतिक स्थायित्व यसरी आउन सक्छ। निर्वाचनमा धाँधली हुँदैन, निर्वाचन खर्चिलो हुँदैन र विधिलाई टेकेर कार्यकारी प्रमुख अगाडि बढ्नुपर्ने हुन्छ। संसदको मातहतमा प्रमुख कार्यकारी हुँदछ र प्रमुख कार्यकारीलाई नियन्त्रण गर्न संसदले गर्न सक्ने कानुनी व्यवस्था बनाउन सकिन्छ, संवैधानिक व्यवस्था बनाउन सकिन्छ। यो विकल्प अत्यन्त ठन्डा दिमागले राजनीतिक दलका नेताहरूले गम्भीर बनेर छलफल गरेर यो निष्कर्षमा पुग्न विलम्ब नगरौँ। जति विलम्ब गर्यो त्यति राजनीतिक व्यवस्था धरापमा पर्दैछ। लोकप्रियता वास्तवमा गणतन्त्रवादी नेताहरूको लोकप्रियता गुम्दैछ, खस्किँदैछ र लोकप्रिय अरू कोही बन्दैछन्, अरू कोही बन्दैछन् भन्दा भन्दै अरू कोही लोकप्रिय बनेर त्यो लोकप्रियताको फाइदा अरू कसैले उठाउनेछन्। राजनीतिक दलका नेताहरूले, खास गरी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले हेरे गर्नुपर्नेछ। त्यो परिस्थितिको सिर्जना नहुँदै समयमै बुद्धि पुर्याउन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।